शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारबाही गर्नुपर्छ भन्ने जो संलग्न छन् तिनलाई कारबाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारबाही होस्। नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु, सुरुमै यो कुरा राख्न चाहन्छु। एकछिन ल मान्यज्यू के होला हजुरको? सरकार भन्ने यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा? त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो, त्यसकारण नियमापति छ रेकर्डबाट तुरुन्त हटाइयोस्। काम गर्ने बिजनेस नदिने सरकार नालायक सरकार हो। मैले यही सन्दर्भ राखेको छु र म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। के अरे नियमावलीको ध्यान आकर्षण भएको जानकारी गराउन छ। 41 वटा कानुन ध्यान बनाउने, आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। 41 वटा कानुन बनाउने चाहिँ नीति कार्यक्रम ल्याएको सरकारले एउटा मात्रै अहिले प्रतिनिधि सभामा कानुन विधेयक चाहिँ विचाराधीन छ। अनि एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ, अनि स्तुति गरौँ, आरती गरौँ। 2-4 जना सांसद 2-3 जना सांसद यस्तो हुनुहुन्छ जसको जिब्रोमा मधुमक्खी बसेको हुन्छ, मौरी भनिन्छ जसलाई। जुन बेला पनि त्यो चाहिँ छेदेकै हुन्छ उटपटाङ बोलेर। सत्ता पक्षका माननीय ज्यूहरू त्यो सहमतिकै मसी नसुक्दै खिचिट्युरी गर्नुहुन्छ, प्रतिपक्षको बालहट भन्नुहुन्छ, के भन्नुहुन्छ। एकजना नेताजीले त सत्ता पक्षका माननीय नेताजीले त रङ्गीन रुमाल प्रतिपक्षलाई उपलब्ध गराएको पो हो भनेर चाहिँ त्यो सहमतिको धज्जी उडाउनुहुन्छ। खासमा यो संसद नचलोस् भनेर, यो संसदलाई बन्धक बनाउने काम सत्ता पक्षले गर्दै आएको थियो भन्ने कुरा यी अभिव्यक्तिहरूले प्रस्तुत गर्दैनन्। र सामान्य सभामुख महोदय, यो सहमतिको मसी नसुक्दै यो खालको प्रतिपक्षलाई कटाक्ष गर्ने, यो खिचिट्युरी गर्ने कुराले हामी यो संसदलाई कस्तो थलोमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ। 2072 बनाउन भन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो, संघीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, त्यो किन आज सार्वजनिक गरिएन? र अर्को कुरा, नेपालको संविधान 2072 को 274 नम्बरमा भनिएको छ। यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन, गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। त्यो भावनाले। र अर्को धर्मको कुरा रह्यो, उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो। माता सीता कुन देशको नागरिक हो? यही नेपाल हो। आज 32 कोटी देवताहरू कहाँ हुन्? यही नेपाल हो। आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका हुन्। यो कुरा बुझ्न आवश्यक छ। र अर्को, उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो, र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ हुँदैन। त्यो भावनाले सभा महोदय यो कुरा तत्काल फिर्ता लग्यो, मेरो आपत्ति छ। सामान्य सभामुख महोदय, म आज सुरुमै के भन्न चाहन्छु भने संसदले जनताका ज्वलन्त विषयमा, कानुन बनाउने विषयमा काम गर्न पाएन भनेर निकै कोकोहोलो हामीले सुनेका हौँ जतिखेर हामी आन्दोलनमा थियौँ। तर आजको कार्यसूचीमा चाहिँ मान्यज्यूको हातमा पनि छ, सत्ता पक्षका मान्यज्यूसँग पनि छ। आज निर्वाचन आयोगको 15औं र 16औं प्रतिवेदन यहाँ पेश गर्ने बाहेक कुनै कार्यसूची सरकारले दिन सकेको छैन। यो संसद रोकेर आकाश खस्यो भन्ने खालको हुइयाँ मचाउने सत्ता पक्षको हातमा यो पुगेको छ कि छैन भन्ने कुरा म सुरुमै ध्यानाकर्षण गराउन चाहन्छु। र संसदलाई पर्याप्त बिजनेस नदिने नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु, सुरुमै यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, संसदले कतिवटा कानुन बनाउने नीति तथा कार्यक्रममा 41 वटा कानुन बनाउने भन्ने कुरा ल्याइएको थियो। राष्ट्रपतिज्यूले यहाँ वाचन गर्नुभएको थियो। बजेट वक्तव्यमा पनि त्यही खालले कानुन बनाउने कुरा उल्लेख थियो। तर एउटा मात्रै कानुन यो संसदले बनाएको छ। माननीय सूर्यबहादुर छेत्रीज्यू, संसदले एकछिन ल मान्यज्यू के होला हजुरको? सरकार भन्ने यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा?
त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो, त्यसकारण नियमावली छ रेकर्डबाट तुरुन्त हटाइयोस्। सम्मानीय सभामुख महोदय। सम्मान्य सभामुख महोदय, काम गर्ने बिजनेस नदिने सरकार नालायक सरकार हो। मैले यही सन्दर्भ राखेको छु र म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। 41वटा कानुन बनाउने हजुरको के रे 41वटा नेमावतीको ध्यान आकर्षण भएको जानकारी गराउन छ। 41वटा कानुन ध्यान बनाउने आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। 41वटा कानुन बनाउने चाहिँ नीति कार्यक्रम ल्याएको सरकारले एउटा मात्रै अहिले प्रतिनिधि सभामा कानुन विधेयक चाहिँ विचाराधीन छ। अनि एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ अनि स्तुति गरौँ, आरती गरौँ, म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु। अघि पनि यहाँ संसदमा उठेको छ, म यहाँ गृहमन्त्रीज्यूलाई देखेको छैन। अध्यागमनका डिजी झलकराम अधिकारी र सुन तस्करीमा पक्राउ परेर अभियुक्तको रूपमा राज्यको हिरासतमा रहेका दावा छिरिङ बीचको विच्याट संवाद सार्वजनिक जुन छ, त्यसमा गृहमन्त्रीज्यूको के धारणा हो? यो गर्न मिल्ने स्वाभाविक काम हो? मैले अर्थ मन्त्रालयका कतिपय अधिकारीहरू, भन्सारका अधिकारीहरू, कसैको एक कप चिया पनि नखाने त्यो इमानका, त्यो नैतिकताका अधिकारीहरू पनि सङ्गत गरेको छु। ती नेपालमै थिए छन्, तर यो यस्तो खालको विच्याट सार्वजनिक भएको छ। गृहमन्त्रीजीले फिर्ता गर्नुभयो कि गर्नु भएन, म सभामुख महोदय मार्फत सोध्न चाहन्छु। र यो 1 क्विन्टल सुन बरामद भएको 1 महिना आज 5 दिन भइसक्यो र यो बिचमा त्यो त्यति ठुलो असामान्य तस्करीको प्रक्रियामा राज्यका जवाफदेही निकायहरू भन्सारमा, संसारमा, सुरक्षामा, अध्यागमनमा को थिए, त्यो अहिलेसम्म ती सेटहरू, ती सेटिङका सेटहरू किन फिर्ता गरिएन? अहिले दावा छिरिङसँगको जुन संवाद सार्वजनिक भएको छ त्यसले सरकारको पोल खोल्दैन र सभामुख महोदय यो कुरा म राख्न चाहन्छु। तेस्रो, निर्वाचन क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित विषयमा यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ, त्यस सम्बन्धी चाहिँ विधेयकहरू, कानुनहरू बनाएको छ। यो संसदको विधायकी अधिकार प्रयोग भएको छ। सार्वभौम संसदले बजेटबारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ? म सम्मानित चेयरको, यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अर्को एउटा रमाइलो प्रसङ्ग छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूले रोस्टमबाट 2 बुँदे सहमति राख्नुहुन्छ। यो सदनका सबै मान्यता प्राप्त दलका, राष्ट्रिय दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गर्नुहुन्छ। सबैले ताली बजाएर पारित गर्छौँ, संसदले एक ढिक्का भएर पारित गर्छ अनि सत्ता पक्षका माननीय ज्यूहरू त्यो सहमतिकै मसी नसुक्दै खिचिट्युरी गर्नुहुन्छ, प्रतिपक्षको बालहट भन्नुहुन्छ, के भन्नुहुन्छ। एकजना नेताजीले त, सत्ता पक्षका माननीय नेताजीले त रङ्गीन रुमाल प्रतिपक्षलाई उपलब्ध गराएको पो हो भनेर चाहिँ त्यो सहमतिको धज्जी उडाउनुहुन्छ। खासमा यो संसद नचलोस् भनेर, यो संसदलाई बन्धक बनाउने काम सत्ता पक्षले गर्दै आएको थियो भन्ने कुरा यी अभिव्यक्तिहरूले प्रस्तुत गर्दैनन्। र सम्मान्य सभामुख महोदय, यो सहमतिको मसी नसुक्दै यो खालको प्रतिपक्षलाई कटाक्ष गर्ने, यो खिचिट्युरी गर्ने कुराले हामी यो संसदलाई कस्तो थलोमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ, म यो कुरो राख्न चाहन्छु। धन्यवाद। कि यहाँ कसको माथि र कसको सम्मानको माथि कसले चाहिँ कुन पक्षले आक्रमण गरेको छ त्यो प्रश्न देखिन्छ। जसले गर्दा म के भन्न चाहन्छु भने कि यो सदनमा विपक्षीले बोलेको कुरा शत्रुको
सुझाव ना मानी, यदि मित्र को सुझाव माने को भए शायद आज चाहिँ हाम्रो देश 7 महिनामा पनि केही तरक्की गर्न सक्थ्यो। तर मैले के हेरेछु कि विपक्षीले बोलेको कुरा बकवास मात्र चाहिँ यहाँ बुझिएको हामीले पाएका छौँ। यो देशको लागि दुर्भाग्य हो। अर्को कुरा म के भन्न चाहन्छु, केही दिन पहिला म पहिले भनिदिएछु कि धेरै दिनमा बोल्ने अवसर पाएको छु, मेरो कुरा पनि पुरा सिद्धिन्न, तर जति म बोल्न सक्छु यही सदनमा मैले सुनेछु। यो मैले प्रष्ट कुरा गर्न चाहन्छु। म कसैलाई म यताउति म प्रष्ट वक्ता पनि हुँ, जे आउँछ बोल्छु, म कसैको पक्ष विपक्षको कुरा गर्दिनँ। यहाँ हाम्रो चाहिँ विपक्षी दलका नेताहरूमाथि घोर आक्रमण गरियो। पशुपतिनाथको चाहिँ ज्वेलरी शब्द लिएर त्यो कुरा यत्रो सदनमा हङ्गामा मचाइयो। 2-4 जना सांसद 2-3 जना सांसद यस्तो हुनुहुन्छ जसको जिब्रोमा मधुमक्खी बसेको हुन्छ, माउरी भनिन्छ जसलाई। जुन बेला पनि त्यो चाहिँ छेदेको हुन्छ उटपटाङ बोलेर अनावश्यक चाहिँ वातावरण चाहिँ यहाँ अनावश्यक क्रिएट गरिन्छ। त्यसको अन्त हुनुपर्छ। म भन्न के चाहन्छु भने कि त्यो पशुपतिनाथको ज्वेलरीको कुरा उठ्दा उठ्दा त्यो ज्वेलरीमाथि छानबिन गरियो। त्यो ज्वेलरीलाई भनिएको थियो कि यो चाहिँ पित्तल हो, सोनै होइन। म के भन्न चाहन्छु, त्यो छानबिनको तहत त्यो पित्तलको ठाउँमा सोना सुन चाहिँ साबित भयो। अनि त्यसपछि यो भनिएको थियो कि यदि सुन भए पनि त्यसको वेट चाहिँ त्यति छैन, त्यो कम वेटमा बनाइएको छ। यहाँसम्म कि यहाँ सम्मानित नेताहरूमाथि आक्रमण गरेर नै भन्नुभयो। म के भन्न चाहन्छु, हिजोको प्रधानमन्त्री हुन् या आजको प्रधानमन्त्री हुन् या मन्त्रीहरू हुन्, मन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ बजेट दिनलाई। कुनै पनि संस्थालाई बजेट चाहिँ वियोजन गर्छ, बजेट निकासा गर्छ, तर चाहिँ पूर्ण जिम्मेवारी त्यो संस्थाको हुन्छ। तर यहाँ संस्थाको नाम नलिएर नेताको चाहिँ मानमाथि वर्धन गरियो, नेताको मान वर्धन गरियो। अनि त्यसको विषयमा मेरो के आग्रह छ कि सुन पनि पित्तल नभएर सुन साबित भयो। अनि अर्को चाहिँ के अरे वेट पनि ठिकै ठिक भयो। अब यस्तो अवस्थामा यहाँ बोल्ने सांसदमाथि कारवाही हुनु पर्यो कि हुनु परेन? मलाई त लाग्छ त्यस्तो मान्छेमाथि कारवाही हुनुपर्छ। जुनसुकै सांसदले यदि कसैको मान र सम्मानको मर्दन गरेछ भने त्यसमाथि कारवाही हुनुपर्छ। अर्को कुरा हामीले उठायो चाहिँ अहिले उच्च स्तरीय छानबिन समितिको कुरा। उच्च स्तरीय छानबिन समिति किन आवश्यक थियो? आज यत्रो दिन भइसक्यो। सम्मानीय सभामुख महोदय, म स्पष्ट भन्न चाहन्छु, कुनै पनि देशको सरकारलाई कुनै पनि चाहिँ घटना उपघटना छानबिन गर्नको लागि उसको लागि 12 घण्टा, 24 घण्टा, 36 घण्टा, 48 घण्टा, 72 घण्टा धेरै हुन्छ। अहिलेसम्म चाहिँ सरकारले, सरकारको पक्षका निकायले केही पनि गर्न सकेको अवस्था देखिन्न, जसले गर्दा हामीलाई शङ्का भयो कि कहीँ यो देशका रक्षक जुन सम्मानीय सभामुख महोदय, गौर हत्याकाण्डको विषयमा के भइरहेको छ जान्न चाहन्छौँ। यही श्रावण 23 गते गौर हत्याकाण्डका पीडित सङ्घर्ष समिति र सरकारबीच 5 बुन्दे सम्झौता भएको थियो। गौर हत्याकाण्डको बारेमा दर्ता भएको जाहेरीमाथि छानबिन गरी दोषीलाई कारवाही गर्ने, मृतकहरूलाई शहीद घोषणा गर्ने, घाइते र अपाङ्गहरूको उपचारको व्यवस्था गर्ने लगायतका विषयहरू थियो। त्यसको केही दिन नबित्दै कथित गठबन्धनको नाउँमा केही भ्रमपूर्ण कुराहरू आइरहेको छ। पीडितहरू चिन्तित छ, आम जनता सशङ्कित छ। यो बारेमा सरकारले आफ्नो धारणा, सरकारको स्ट्यान्ड के हो
स्पष्ट गर्न जरुरी ठान्दछु र म सभामुखज्यू मार्फत नेपाल सरकारको धारणाको माग गर्दछु। नेपालमा कानुनको शासन छ कि छैन, कानुन सबैले लाग्छ कि लाग्दैन? यदि कानुनको शासन छ र सबैले कानुन लाग्छ भने 17 वर्ष बितिसक्दा पनि किन पीडितले न्याय पाउन सकेन? किन हत्याराहरू कानुनको दायरामा आउन सकेन? प्रश्न गर्न चाहन्छु। आजभन्दा झन्डै 17 वर्ष अगाडि 2063 चैत्र 7 गते रौतहटको गौरमा 28 जनाको हत्या गरिएको थियो सभामुख महोदय। हत्या होइन, नरसंहार, स्वचालित हतियार प्रयोग गरिएको थियो। मान्छे लखेटी जिन्दै मान्छेलाई समातेर मन्दिरमा बलि चढाइएको थियो। त्यति पनि होइन, महिलाहरूको स्तन काट्ने, बलात्कार गरेर हत्या गर्ने विभत्स हत्याकाण्ड थियो सभामुख महोदय। यो मैले भनिरहे होइन, त्यति बेलाको पोस्टमार्टम रिपोर्ट, त्यति बेलाका छानबिन रिपोर्टहरूको यो तथ्य हो। यसरी भएको विभत्स हत्याकाण्ड 17 वर्ष पुग्दा पनि हत्याराहरू खुल्याम घुमिराख्ने, पीडितको लागि सडकमा आउनुपर्ने यो दुर्भाग्यपूर्ण स्थितिलाई हामीले के भन्ने? रौतहटको गौर अहिले यस्तो हत्याकाण्डको कलङ्कबाट थिचिराख्न चाहँदैनन्। रौतहटको आम जनता यस्ता आपराधिक कलङ्कबाट मुक्ति चाहन्छ सभामुख महोदय। म त्यहाँको जनप्रतिनिधि हो। रौतहटका जनताहरू यस घटनाको निष्पक्ष छानबिन चाहन्छन्, यस्ता कलङ्कबाट मुक्ति चाहन्छन्, नेपालमा कानुनको शासनको बहाली चाहन्छन्। त्यति बेला जाहेरी दर्ता भएको थियो। त्यति बेला बहालवाला पुण्डावेदन अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन आयोग पनि बनेको थियो। ती आयोगको रिपोर्ट कहाँ छ एकचोटि सोध्न चाहन्छु सरकारसँग। ती जाहेरीको अवस्था के छ हामी जान्न चाहन्छौँ। नेपाली जनताहरू जान्न चाहन्छन् त्यो अवस्थामा। त्यति हुँदा पनि कारबाही अगाडि नहुने, दुनियाँले त के बुझ्या हुन्छ भने जाहेरी दर्ता हो भने कारबाही हुन्छ, तर त्यो घटनामा त जाहेरी दर्ता छ, तर पनि के भइरहेछ हामीले थाहा छैन। त्यसैले यस विषयमा सरकारको धारणा आओस् भन्न चाहन्छौँ। हामीलाई आश्चर्य लाग्छ नेपाल प्रहरी, नेपालको कानुनले भन्छ हत्या हिंसाको छानबिन नेपाल प्रहरीले गर्ने हो। नेपाल प्रहरीले किन अगाडि बढाउन सकेन भन्ने सोध्न चाहन्छु। नेपाल प्रहरीका मान्छे मर्दा त्यस्तो पनि होइन, आन्दोलनमा, मधेस आन्दोलन, थारूहट आन्दोलनमा प्रहरीहरू मर्दा, जबकि आन्दोलनमा दुईतिर मान्छे मर्छन्, आन्दोलनकारी मर्छन् या प्रहरी मर्छन्। आन्दोलनकारी मर्दा केही नहुने, प्रहरी मर्दा बिना जाहेरीको छानबिन हुने र दोषीलाई कारबाही हुने। जबकि यसमा जाहेरी दर्ता भएर पनि केही भइरहेको छैन भनेपछि नेपाल प्रहरी नेपाली जनताको सुरक्षाको लागि हो कि नेपाल प्रहरीकै सुरक्षाको लागि हो? नेपाल प्रहरी कानुनभन्दा माथि छ कि नेपाल कानुनकै भित्र छ नेपाल प्रहरी भन्ने प्रश्न खडा हुन्छ। त्यसैले मैले नेपाल प्रहरीका पनि राम्रा अफसरहरू होला, नेपाल प्रहरीको इमेजको लागि पनि केही सोच्नुपर्छ भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु। त प्रहरी संस्थालाई यसरी बदनाम गर्ने जो काम भइरहेको छ, किनभने कानुनले कसैलाई इन्डिकेट गर्दैन, नेपाल प्रहरीलाई उभ्याउँछ र नेपाल प्रहरी अहिले विचलित भएको मैले हेर्दछु। कानुनभन्दा आफूलाई माथि ठान्ने वा कानुन पकेटमा लिएर हेर्ने हिँडिरहेको स्थिति देख्दछु। त्यस अर्थमा पनि नेपाल प्रहरीले आफ्नो स्ट्यान्ड सार्वजनिक गर्नुपर्छ। यो घटनामा किन अगाडि बढ्न सकिने, कसले रोक्यो भने हामी जान्न चाहन्छौँ। नेपाल प्रहरीले स्पष्ट गर्न सक्नुपर्छ यो घटना किन अगाडि बढेन। त्यसैले अहिले हामी हेरिरहेछौँ त्यसका संलग्न अपराधीहरू विभिन्न पार्टीमा पार्टी प्रवेश गरेर देशलाई गुमराह बनाउने, पार्टीका नेताहरू कहाँ धाएर गुमराह बनाउने। मान्य सदस्य, समय सकियो। होइन सभामुख, यति इम्पोर्टेन्ट इस्युमा यसरी रोक्न त अलिक गाह्रो होला नि। हामी विषयलाई त देश र जनतालाई र मुख्यतः यो समयभित्र राख्नुहोस् मान्य सदस्य। त्यसैले यस्ता जो विभत्स हत्याकाण्ड जो देखिएको छ एउटा सामान्य घटनाको कुरा होइन, कानुनको शासनको कुरा हो, मानव अधिकारको कुरा हो। नेपालमा पीडितले न्याय पाउँछ कि पाउँदैन भन्ने प्रश्नसँग सम्बन्धी छ। झन् हत्याराहरूले धम्काउने, मान्छेलाई तर्साउने र बार्गेनिङ गरेर गोबर माटी बनाउने जसरी खेलहरू गरिरहेका छन्, सत्ताको दुरुपयोग गर्ने, सत्ताको बलमा मान्छेले थर्काउने जो खेल भइरहेछ, यसलाई रोक्न जरुरी छ। र म सम्मानीय सभामुख मार्फत यसमा पहल कदमीको म माग गर्दछु र सरकारको यस विषयमा के हो भने मुख्य अनियोलता देखा परेकोले यसमा स्पष्ट पार्न म आग्रह गर्दछु। धन्यवाद। कृष्ण कुमार श्रेष्ठ, समय 6 मिनट। सम्मान्य सभामुख महोदय, गए राति बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चुरियामाई नजिक तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु र 17 जना गम्भीर घाइते अवस्थामा छ। मृत्यु हुनेहरूको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
र घाइतेहरूलाई यथोचित उपचारको लागि सरकारसँग जोडदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नक्कली भुटानी शरणार्थी ललिता निवास प्रकरण, सुन तस्करी जस्ता भ्रष्टाचारका जघन्य काण्ड एकपछि अर्को गर्दै पर्दाफास हुँदै आएको छ। यसमा नेपाली जनता र म व्यक्तिगत रूपमा खुसी पनि थिएँ, तर यी ललिता निवास सुन प्रकरण, भुटानी शरणार्थी लगायत काण्डले अहिले सबैको ध्यान खिचेको छ। यी काण्डहरू सबैका लागि लज्जाको विषय बनेको छ, देशको लागि नै लज्जाको विषय बनेको छ। भुटानी शरणार्थीका नाउँमा भएको मानव बेचबिखन सरहको घटना होस् या ललिता निवासको सार्वजनिक सम्पत्तिको हिनामिना र सुन तस्करी मामिलामा सरकारले अभियानकै रूपमा अगाडि बढाएको भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रयासका लागि सर्वप्रथम सरकारलाई धन्यवाद दिन चाहन्छु। तर खबरदार, मैले दिएको धन्यवाद फिर्ता लिन नपरोस्। सभामुख महोदय, अपराधमा संलग्न व्यक्तिलाई आरोप प्रमाणित भए पश्चात अपराध अनुसार दण्ड, जरिवाना र सजाय हुनुपर्दछ। भ्रष्टाचार र अनियमिततामा मुछिएका कसैलाई पाखा नगरेर निष्पक्ष छानबिनलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्छ। सुन तस्करी काण्ड र ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले स्वतन्त्र रूपमा काम गरोस् भन्ने चाहन्छु। आरोपित रहँदैमा, अनुसन्धान चल्दैमा आफूलाई मन नपरेका आरोपित सबै अपराधी हुन्। उनका व्यावसायिक तथा व्यक्तिगत मान प्रतिष्ठालाई असर पार्ने अतिवादी सोच पनि देखिएको छ। सम्मान्य सभामुख महोदय, यही प्रकरणमा नेपालको एउटा पूर्वी पहाडी जिल्ला खोटाङ जिल्लाको दुर्गम र विकट गाउँबाट चाहिँ सामान्य परिवारबाट राजधानी छिरेर दशकौँ लामो अनवरत मेहनतले सफल व्यवसायी, सफल उद्यमशील हजारौँ बेरोजगारहरूलाई रोजगारी दिने मिनबहादुर गुरुङलाई झन्डै 2 महिना हिरासतमा राखिएको छ। राज्यलाई राजस्व तिरेर जग्गा किन्दा मिनबहादुर कसरी कसुदार भए? जग्गा किन्दा जग्गाधनी परमाणु पूर्जा रहेको र जग्गाधनीकै नाममा श्रेष्ठता कायम रहेको र त्यही आधारमा जग्गा किन्दा ऊ कसरी दोषी भयो? यसले धेरैलाई असहज र अचम्म लागेको छ। CIB नेपाल प्रहरीको एउटा विश्वासिलो संस्था हो। म एउटा उदाहरणको लागि सम्मान्य सभामुख महोदय, हिजो मात्रै CIB ले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा 2049 सालको चाहिने बिगो चाहिने भनेर चाहिने दाबी गरे बमोजिम तत्कालीन बेलामा जम्मा 6 वर्ष भएको एकजना नाबालकलाई करोडौँ रुपियाँ बिगो दाबी गरिएको छ। यस्ता केटकेटी अनुसन्धान प्रति मेरो र सम्पूर्ण नेपालीको शङ्का रहेको कुरा पनि म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि दोषी व्यक्ति कानुनी दायराबाट भाग्न हुँदैन र कुनै पनि निर्दोष व्यक्तिलाई गलत रूपमा फसाउनु हुँदैन। भ्रष्टाचार र अनियमितताका विषयमा सम्मानित अदालतको अध्ययन, अनुसन्धान र न्यायिक प्रक्रियालाई राम्ररी र निष्पक्ष व्यापक रूपमा अघि बढाइयोस् भन्न म चाहन्छु। सम्मान्य सभामुख महोदय, सर्वोच्च लोकतान्त्रिक र सुन्दर व्यवस्था मानिएको गणतन्त्रमाथि दिन प्रतिदिन शङ्का उपशङ्काहरू बढिरहेका छन्। जुन व्यवस्थाका लागि हामीले 4 दशकभन्दा लामो सङ्घर्ष गऱ्यौँ, त्यही व्यवस्थामाथि यति चाँडै समाजमा नागरिकमा यति धेरै आशंका बढ्नु सबैभन्दा चिन्ताको विषय हो। समाजमा अहिले चौतर्फी उकुस मुकुस छ। संसारका हँसिलो मुहार भएका मानिसका रूपमा चिने नेपालीहरूको मुहारमा निराशा र तनाव छ। युवाहरू स्वदेशमा भविष्य देखिरहेका छैनन्, गाउँघर जङ्गलमा परिणत भएका छन्। यस्तो लाग्छ देशमा कोही खुसी छैनन्, कोही सुखी छैनन्। त्यसमाथि राजनीतिक नेतृत्व जोडिएका भ्रष्टाचार काण्ड मात्रै होइन, हामीले जसरी राज्य सत्ता सञ्चालन गरिरहेका छौँ त्यसले गणतन्त्रको जगलाई नराम्रोसँग हल्लाइदिएको छ। सामाजिक विभाजनका जोखिम पनि पछिल्ला केही घटनाले सन्निकरण ल्याइरहेको छ। सम्मान्य सभामुख महोदय, केही दिन अघि धरानमा गोरु काटेर भोज भतेर गरेको विषयमा मिडियामा आएको थियो। त्यो घटनापछि धरानमा सामाजिक सद्भाव
बिथोल्ने किसिमका क्रियाकलापहरू भइरहेका छन्, जुन भित्रभित्रै भुसको आगो चाहिँ सल्किरहेको छ। समाज एकअर्काको सम्मान, सहयोग र आपसी भाइचारा मार्फत निर्देशित हुन्छ। जब समाज बन्ने यी विशेषता समाजले बोक्न सक्दैन, तब त्यो समाज एक रहन सक्दैन। यस्तो घटनामा पनि नेपाल सरकारले न त कुनै अनुसन्धान गरेको छ, न कुनै अनुसन्धान समिति बनाएको छ। यसले भयावह रूपमा चाहिने जानेर यो अघि नै पूर्ववक्ता मान्यज्यूले भने जस्तै यो जनआन्दोलन भन्दा र जुन चाहिने माओवादीको द्वन्द्व भन्दा ठुलो घटना लिन सक्छ। समयमै सचेत रहौँ। धन्यवाद सभामुखज्यू।